1, 2, 3, 4. टुवेल्भ भन्नुभएको छ, अरू सबै स्टोरी डिफ्रेन्ट फरक छ भन्नुभएको छ, यसमा चाहिँ विशेष के छ दर्शक श्रोताहरूको लागि? अब नाइन भन्नु ल, प्रत्येक सिरिज श्रोताहरू दर्शकहरूको लागि सधैँ विशेष नै थियो र छ, होइन? Thank you.
एकछिन टाइम त रिल्सै भएन फाइनल भएन भीम भीम यतापट्टि निस्केछ बाबु भित्र मिला
यो साइड पनि दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को एउटा पृथक अनि फरक प्रस्तुति लिएर म प्रसन्न रिमाल तपाईँहरूमा आज पनि उपस्थित भइसकेको छु। देखिसक्नु भएको छ क्यामेरामा को देखिनु भएको छ भनेर, यस नाइन भन्नु लभ पाँच भदौ आठ गते लाग्दैछ, यो सबैमा जानकारी भइसकेको छ। र आज एउटा अन्तिम गीतको सुटिङ पनि भइरहेको छ, हामी सुटिङ रिपोर्ट लिनको लागि हामी बालाजु ल्याबमा छ यति बेला। हामीसँग कुराकानी गर्नको लागि विकास आचार्य हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ एमएमएस इन्टरटेनमेन्टमा। धन्यवाद। अनि एमएमएस इन्टरटेनमेन्ट हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म विकास आचार्य र नाइन भन्नुको तर्फबाट नमस्कार। टेलर आइसक्यो, टेलर ट्रेनिङमा पनि परिसक्यो, एक नम्बर ट्रेनिङमा थियो, त्यसपछि गीत पनि अहिले ट्रेनिङमा परेको छ। निकै नै रुचाइएको प्रतीक्षा गरिएको चलचित्र हो र यसको गीत चाहिँ सुटिङ भइरहेको छ भन्दाखेरि अलिकति दर्शक श्रोताहरूलाई अचम्म लाग्न सक्छ। सुटिङ सकिसक्यो, डबिङ सकिसक्यो, फेरि सुटिङ भइरहेको छ, के हो यो गीत पछि थपिएको हो अथवा के हो यो? यो गीत पहिल्यै थियो होइन, सुटिङ गर्न बाँकी भनेर हामीले राखेको थियौँ। हाम्रो पुरुषोत्तमजी छायाकार व्यस्त हुनुहुन्थ्यो, कविराजी पनि व्यस्त भएको हुनाले पछि एडिटिङ गरिसके पछाडि गर्ने भनेर राखेका थियौँ र अहिले हामीहरू चाहिँ त्यो गीतको छायाङ्कन गरिरहेको छौँ। अनुभव रेग्मी र सेरिना शर्माले प्ले गर्दै हुनुहुन्छ गीतमा, र अलिकति हेर्दाखेरि तिजको टाइमको गीत हो कि जस्तै छ, के हो खासमा यो? तिजको समय छेको परेर त्यस्तो लागेको, यो बालापनको गीत हो, बाल गीत हो। यो हामीहरू दुई दिन अझै छायाङ्कन गर्छौँ। तिन दिनको क्रममा बल्ल गीत सकिन्छ भनेपछि कस्तो आउला कि त्यो गीतको हुन्छ नि, हजुर, गीतको त्यो आउट भइसकेपछि दर्शकहरूले कस्तो रुचाउनु होला, त्यो पनि एकदमै विचार गरेर बनाउनुहुन्छ, एकदम बाटो पनि हुनुहुन्छ। र विशेष भन्नुपर्दा नाइन भनौँ ल पाँच भदौ आठ गते लाग्दैछ, खासमा अगाडिको जस्तो सिक्वेल, अगाडि सिक्वेलै भनौँ, नाम सिक्वेल भन्नुभएको छ, अरू सबै स्टोरी डिफ्रेन्ट फरक छ भन्नुभएको छ, यसमा चाहिँ विशेष के छ दर्शक श्रोताहरूको लागि? अब नाइन भन्नु ल प्रत्येक सिरिज श्रोताहरू दर्शकहरूको लागि सधैँ विशेष नै थियो र छ होइन। अब त्यो श्रृङ्खलामा एउटा नयाँ पृथक कथावस्तु लिएर, नयाँ अनुहारहरू लिएर, पुरानो त हुँदै हुनुहुन्छ र त्यसमा पुराना केही अनुहारहरू थपेको छौँ, दिलीप रायमाझी, निरुता केकी थपेको छौँ, स्वस्तिमा थपेको छौँ, सेटरिना र अभिषेक नयाँ हुनुहुन्छ, बुद्धिजी हुनुहुन्छ, यसमा जैनन्दाई हुनुहुन्छ, उत्तमजीहरू हुनुहुन्छ, उहाँहरूको
अभिनय छ र नयाँ नौलो कथा विषयवस्तु दर्शकहरूले 9.5 हेर्न पाउनुहुनेछ। अलि सस्पेन्ड टेलर देखिसक्नु भएको छ, गीत देखिसक्नु भएको छ, कस्तो छ भनेर हलमा आउनुहोस्, भदौ 8 गते हेर्नुहोस्, त्यसपछि सबै स्टोरी थाहा पाउनुहुन्छ भन्नुहुन्छ। अनि अब तपाईँकै च्यानल मार्फत पनि अब दर्शकहरूलाई हाम्रो ट्रेलर अत्याधिक मन पराइदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। र गीत भर्खर आएको छ, 1 हप्ता पनि पुगेको छैन, गीत पनि अत्याधिक मन पराइदिनु भएको छ। अब यस्तै अब यो गीत पनि चाँडै नै आउनेछ, यो बालापनको गीत हो, बाल गीत हो, तर लोक भाकामा छ। तपाईँहरूले फेरि पनि यो गीत पनि मन पराइदिनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। जस्तो अगाडिको चाहिँ एकदमै म्युजिकल्ली एउटा पारिवारिक लभ स्टोरी कथामा बनेको हुन्थ्यो, पनि त्यस्तै नै छ, लगभग केही सिचुएसन फरक होला, त्यो भदौ 8 गते थाहा भइ नै हाल्छ। अलिकति योपालि चाहिँ म्युजिकल्ली नबनेको हो कि एउटा गीत त हिट भइसक्यो, दुइटा मात्रै गीत छ जस्तो लाग्छ मलाई, होइन अरू अब 3-4 गीत एकदमै सबै गीतहरू एकदमै वाउ भन्ने टाइपको हुन्थ्यो, यसमा चाहिँ अलिकति केही कम्प्रोमाइज गर्नुभएको साङ्गीतिक थियो फिल उसमा? होइन, मलाई चाहिँ यो गीत धेरै नै मन परेको छ, जुन गीत हामीले छोड्यौँ टाइटल सङ होइन, अब अरू पहिलाको जस्तो हुनुपर्छ भन्ने जरुरी पनि छैन, तर अब अहिले जुन हिसाबले दर्शकले हेरिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, दर्शकहरूको मुखमा झुन्डिसकेको छ गीत होइन, तिम्रो आँखामा आँखा जुदाई, एउटा कुरा भन्न चाहन्छु, अब यो गीत मन पराइदिनु भएको छ, अब यो बाल गीत लोकगीतै भनौँ, अब यो मन पराउनुहुन्छ भन्ने विश्वास छ, त्योसँगै अरू गीत पनि आउँदैछ, अब त्यो बिस्तारै थाहा पाउनुहुनेछ। र यो चलचित्र चाहिँ विशुद्ध म्युजिकलै सिनेमा हो, जुन पहिलाको श्रृङ्खलाहरूमा आएका छन्, अब अभियसली पारिवारिक ड्रामा पनि यसमा छँदैछ, र दर्शकलाई एकपल्ट फेरि हृदय छुन्छ उहाँहरूको भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि विकास आचार्यकृत चलचित्र 9.5 भन्ने बित्तिकै एउटा प्रतीक्षाको विषय हुन्छ, सुटिङ हुँदादेखि अन्तिमसम्म सुटिङ नस त्यो सुटिङ भयो त एकदमै चर्चा पर्छ, सुट्ने भइहाल्छ, झन् हलमा लागिसकेपछि दर्शकको उहिले पनि त्यत्तिकै देखिन्छ त्यहाँनिर। अलिकति कस्तो छ भने यो चाहिँ अलिकति बाल मनोविज्ञान सम्बन्धी पनि बनाउनुहुन्छ, तर अलिकति त्यो समाजमा नपचेको हो कि मान्छेले हेर्दाखेरि, फिल्म हेर्दाखेरि वाउ भन्ने हुन्छ, त्यस्तो पनि अलिकति हुन्छ नि, यो गुमनाम गुमनाम सुनिरहेको छ कि भन्नुहुन्छ यसमा? होइन, अब पहिला यस्तै कुरा 9.2 बेलामा पनि आएको हो, तर दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो, हेरिदिनु भयो होइन, रुचाइदिनु भयो, अब यसमा पनि अब केही कुराहरू आउनु स्वाभाविक हो, तर चलचित्र हेरिसके पछाडि ए भन्ने चाहिँ हुन्छ उहाँहरूलाई, जुन सोचाइ छ त्यो नहुन पनि सक्छ होइन, नकारात्मक सकारात्मक जुन सोचाइ 9.1 प्रति पारिदिनु भएको छ, म विश्वस्त छु, अब 1, 2, 3, 4 भन्दा यो हामीले 9.5 उत्कृष्ट बनाउने प्रयत्न गरेको छौँ, अब त्यसको परिणाम 9.8 गते आइहाल्छ। पक्कै पनि विश यु अल द बेस्ट भन्न चाहन्छु हामी एमएमएस एन्टरटेनमेन्ट टिम र म प्रसन्नको त प्रसन्नले तर्फबाट पनि, अनि विशेष अहिले अनुभव र प्रियङ्का मात्रै अरू पनि थुप्रै नयाँ पुराना कलाकारहरू, दिलीप रायमाझी, निरुता सिंह जस्तो कलाकारलाई पनि फेरि लिएर आउनु भएको छ डोडाएर, अलिकति बाठो पनि हुनुहुन्छ भनिहालेँ मैले, होइन फिल्म कसरी चलाउनु पर्छ त्यो विकास राज आचार्यसँग सिक्नुपर्छ जस्तो लाग्छ, बनाउने कसरी होइन, खास गरी अरू कलाकारहरू चाहिँ डिमान्ड नभएको अथवा स्टुडियोले नमागेको हो चाहिँ के हो खासमा यो? होइन, अब अरू भन्नाले पहिला तपाईँको आशय भनेको पहिला मसँग काम गर्नु भएको कलाकार भन्नुभएको होला, त्यो अब कथावस्तुले नै नमागेर नै हो, नभए उहाँहरूसँग मैले काम गरिसकेको थिएँ र उहाँहरूसँग काम गर्न मेरो लागि सजिलो पनि हो, तर अब अहिले नयाँ परिवेश नयाँ कथावस्तु भएको हुनाले कथावस्तुसँग सुहाउने चरित्रहरूमा सुहाउने कलाकारहरू हामीले लिएका छौँ, उहाँहरूले उत्कृष्ट अभिनय गर्नुभएको छ, विशेष गरी अब निरुताजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु होइन, उहाँले आएर चाहिँ विशेष भूमिकामा अभिनय विशेष अभिनय गरिदिनु भएको छ, त्यसको लागि उहाँलाई 9.1 परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु, अब उहाँ हाम्रो परिवारको सदस्य भइसक्नु भएको छ। पक्कै पनि जस्तो मान्छेले हेर्दाखेरि दर्शक श्रोताहरूले हेर्दाखेरि चाहिँ अनुभव र प्रियङ्का मात्रै हुनुहुन्छ, हाम्रो यस्तो ब्याकअपमा पर्दा बाहिर त सबै विन टिम हुनुहुन्छ नि, यो चाहिँ अलिकति पनि सोध्नु मन लाग्थ्यो पुरुषोत्तम, त्यो भन्नाले अभिनयमा हाम्रो उत्तमजी पनि मेरो पहिलो फिल्मदेखि सँगै हुनुहुन्छ होइन, अब अनुभव त 9.1सँग जोडिसकेको छ होइन, अब 9.1मा अनुभव भएन भने अब खोजीको विषय हुनुहुन्छ, अनि हजुर दर्शकहरूले गर्नुहुन्छ त्यो भएको हुनाले हो, अब प्रियङ्का चरित्र सुहाउने भएको हुनाले नै हामीले लिएको हौँ, अब त्यो चलचित्र हेरेपछि दर्शकहरूले उहाँको अभिनयलाई स्याबासी दिनुहुन्छ, अब त्यो सँगै मैले अघि पनि भने दिलीप
के कि स्वस्तिमा अब त्यो कथाले मागेर नै लिएको हो भन्ने कुरा चाहिँ सिनेमा हेरेपछि त ओके हामी अन्तिम अन्तिममा छौँ। म यही भन्न चाहन्छु दर्शक श्रोताहरूलाई पनि यही भन्न चाहन्छु, एमएमएस इन्टरटेनमेन्ट जो जसले हेर्नु भएको छ 9.5 भदौ 8 गते लाग्दैछ र हामी विशेष गरेर पहिलोचोटि 9.5 हल रिपोर्ट पनि 9.5 पछि पछि लागेर हल रिपोर्ट पनि लिनेछौँ। कस्तो लाग्छ चलचित्र हामी कलाकारसँगै हुनेछौँ। अन्तिममा 9.5 हेर्नका लागि विशेष सन्देश विकास आचार्यबाट आचार्य सरबाट के जान्छ? अब 9.5 श्रृङ्खला तपाईँहरूले अघि पनि भने रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँहरूकै चाहनाअनुसार एउटा राम्रो उत्कृष्ट सिनेमा हामीले दिने प्रयत्न गरेको छौँ। 9.5 ल तपाईँहरू एकचोटि हेरिदिनु होला, भदौ 8 गते आउँदैछ, मन पऱ्यो भने फेरि हेरिदिनु होला। 9.5 ल 9.5 भदौ 8 हस्। थ्याङ्क यू सो मच, धन्यवाद।